आदरणीय दर्शकवृन्द, अहिले हामी यहाँ वीरगञ्जमा रहेको गहवा माईको मन्दिरका सञ्चालक नरेन्द्र शाहजीसँग रहेका छौँ। वीरगञ्ज स्थित गहवा माईस्थान मन्दिर केवल धार्मिक आस्थाको केन्द्र मात्र होइन, हजारौं श्रद्धालुहरूको दैनिक विश्वास र सांस्कृतिक पहिचानसँग गाँसिएको महत्त्वपूर्ण स्थल हो। पछिल्लो समय मन्दिरलाई तीर्थ क्षेत्र घोषणा गरिएसँगै यसको व्यवस्थापन, पूर्वाधार, विकास, पारदर्शिता र सामाजिक उत्तरदायित्वबारे जनचासो झनै बढेको छ। तर यिनै विषयमा उठिरहेका प्रश्नहरू, गुनासा र अपेक्षाबीच मन्दिर व्यवस्थापन कतिको उत्तरदायी र प्रभावकारी देखिन्छ भन्ने बहस पनि उहाँ हुनुहुन्छ गहवा माई स्थान मन्दिरका सञ्चालक समितिका अध्यक्ष नरेन्द्र शाह। स्वागत छ हजुर तपाईलाई हाम्रो कार्यक्रममा। धन्यवाद। नमस्कार। अहिले उहाँको 2.5 वर्ष कार्यकालको दरमियान उपलब्धि, चुनौती र आगामी योजनाबारे चन्द्र सूर्य बाणीमा जनसरोकारका सिधा प्रश्न हामीले राख्न लागेका छौँ। र पहिलो प्रश्न छ यहाँसँग, गहवा माई स्थान मन्दिरको अध्यक्षको रूपमा 2.5 वर्ष पूरा गर्दा तपाईले आफ्नो कार्यकाललाई कुन आधारमा सफल वा असफल भन्नुहुन्छ? अब म यसमा मेरो भनाइ के छ भने मेरो कार्यकाल सफल असफल मैले आफैले मूल्याङ्कन गर्नुभन्दा यो भक्तजनहरूले गर्ने हो, वीरगञ्जवासीले गर्ने हो मूल्याङ्कन कि मैले कति गर्न सकिनँ। मैले भर्खर आफ्नो कार्यकालमा मैले म्याक्सिमम संस्थालाई जीवन्त बनाउन, यसको प्रचार प्रसार व्यापक गर्न, गहवा माईको मर्यादालाई उच्च राख्न, यसको प्रचार प्रसार गर्न म्याक्सिमम मैले प्रयास गरेँ। र यही दरमियानमा मैले धेरै चुनौतीहरूको सामना पनि गरेँ। जस्तै गहवा माई मन्दिरकै नाममा सैकौं वर्षदेखि त्यही आदर्श घरमा 8वटा चौका थियो, त्यसै परिरहेका थियो, खाल्डो थियो, बााउन्ड्री वाल थिएन, त्यो अतिक्रमण भइरहेका थियो। मैले बहुत अथक प्रयास गरेर मलाई त्यसमा तत्कालीन सङ्घीय सांसद बिना जयसवालजीले मलाई सहयोग गर्नुभयो। उहाँले त्यसको लागि मलाई सहयोग दिनुभयो र उहाँले आफ्नो संसदीय विकास कोषबाट त्यस जग्गामा माटो भराउने, बााउन्ड्री वाल लगाउने काम उहाँले गराइदिनु भयो। त्यसको लागि हामी सञ्चालक समिति परिवारै उहाँप्रति आभारी छौँ। त्यसको लागि पनि बहुत मेहनत गर्नु पर्यो, तर उहाँले त्यो हाम्रो रिक्वेस्टलाई, हाम्रो अनुरोधलाई स्वीकार गर्नुभयो र सहयोग गर्नुभयो। त्यसै गरी गहवा माईको महिमा मण्डलका लागि यो बहुत पहिले वीरगञ्जमा डोली यात्रा निकाल्ने चलन थियो, त्यो हराइसकेको थियो बिस्तारै। त्यो धार्मिक सांस्कृतिक कार्यक्रम हुनुपर्छ भन्ने मान्यता अनुसार र पुरोहितहरूको सल्लाह अनुसार हामीले गहवा माईको डोली यात्रा निकाल्न सुरु गर्यौँ। त्यसमा हजारौं सङ्ख्यामा श्रद्धालु भक्तजनहरू सहभागी भए र मलाई बताउँदा बहुत खुसी लाग्छ कि यो तेस्रो डोली यात्रा हामीले भर्खरै सम्पन्न गर्यौँ क्षेत्रमा। त्यसै गरी हामीले हर महिनाको शुक्ल पक्षको अष्टमी भनेको भगवतीको दिन हो। शुक्ल पक्षको अष्टमीको दिन महाआरती गरिरहेका छौँ, हर महिना निरन्तर चलिरहेका छ। त्यसै गरी यो मन्दिरसँग जोडिएको अतिथि सदन थियो अहिले। यो अतिथि सदनका रूपहरू यो अतिथि सदन पुरानो भएकोले अतिथि सदनहरूको बिस्तारै सौन्दर्यीकरण र अपग्रेडेसनको लागि मैले प्रयास गरेँ। त्यसमा 2वटा रुम मैले बनाउन सफल पनि भएँ। अट्याच ल्याट्रिन बाथरुम, एसी लगाएर मैले यसलाई अपग्रेड गरेँ। त्यसमा सञ्चालक समितिको र यहाँ कर्मचारी भाइहरू सबको सहयोग पनि रह्यो। अध्यक्षज्यू, मन्दिरलाई तीर्थ क्षेत्र घोषणा गरिएको सन्दर्भमा आवश्यक पूर्वाधार विकास किन अझै अपेक्षित रूपमा अघि बढ्न सकेको छैन? घोषणा र कार्यान्वयन बीचको खाडल कहाँ छ? यसमा अब मेरो भनाइ के छ भने, हाम्रो यसमा के भनाइ छ भने, मन्दिर सञ्चालक समितिका तर्फबाट हामीले गर्न सक्ने अधिकतम प्रयास हामीले गरिरहेका छौँ। मन्दिरको व्यवस्थापन, पूजाको व्यवस्थापनमा, यो तीर्थ क्षेत्रको लागि, यो सौन्दर्यीकरणको लागि, यो सरसफाइको लागि, मन्दिरप्रति आकर्षणको लागि यहाँ बेलुका नगरपालिकाले पनि, बाहिर महानगरपालिकाले पनि बाहिरको जुन
गाउँमाईको यो परिषद छ यो परिषदको सौन्दर्यीकरण गरेका छ र त्यसमा भरसक हामीले आफ्नो तर्फबाट पुरा प्रयास गरिरहेका छौँ। तर के छ भने हाम्रो लिमिटेसन भनेको मन्दिरसम्म त्यो परिषदसम्म मात्रै भएकोले त्यसमा थप महानगरले, राज्यले, स्थानीय तहले, प्रदेश तहले, सङ्घीय सरकारले। अध्यक्षज्यू, अहिलेसम्मको कुराकानीमा यहाँले राख्नुभएका विषयका कुराहरू आयो। एउटा कुरा हामीलाई बताउनुहोस् तपाईँले, मन्दिरमा आउने दान, भेटी तथा अन्य आम्दानीको पारदर्शिता कति छ? सर्वसाधारणले त्यसको विवरण सहजै पाउन सक्ने अवस्था किन देखिँदैन? त्यसो अब भने के छ भने मन्दिर यो सार्वजनिक संस्था हो, धार्मिक संस्था हो। यसको विधिवत नेपाल सरकारको जुन नर्म्स छ त्यो नर्म्स अनुसार हामीले यसको व्यवस्थापन गरेका छौँ। त्यो नर्म्स अनुसार व्यवस्थापन र लेखा हुन्छ, यसको राखिन्छ र हर साल यो लेखा परीक्षण गराएर यो यसको वार्षिक साधारण सञ्चालक समिति र वार्षिक साधारण सभामा पारित हुन्छ र त्यो सम्पूर्ण जानकारी वडा समिति कार्यालय वडा नम्बर 6 जुन वडामा यो अवस्थित हो त्यसलाई, महानगरपालिका कार्यालयलाई र जिल्ला प्रशासन कार्यालयलाई वार्षिक रूपमा हामीले उपलब्ध गराइरहेका छौँ। यो त्यसकारण एकदम ट्रान्सपेरेन्ट छ हाम्रो हिसाब किताब। बिल्कुलै नेपाल सरकारले गोचर भौचर अनुसार जुन लेखा पद्धति अनुसार राख्न भनेको छ हामीले विधिवत त्यही लेखा पद्धति अनुसार यसको सारा लेखा दुरुस्त रूपमा राखेका छौँ। त्यो सूचना तपाईँले सार्वजनिक रूपमा कतै टाँच गर्नुहुन्छ कि हुँदैन? त्यो सूचना के छ भने सार्वजनिक रूपमा के छ भने हामीले सम्बन्धित वडा समिति कार्यालय, महानगरपालिका कार्यालय, जिल्ला प्रशासन कार्यालयलाई दिइरहेका छौँ। त्यो पनि सार्वजनिकै हो, किनभने हामीले विधिवत स्थानीय तहलाई, प्रदेश तहलाई, यो सङ्घीय सरकारको प्रतिनिधि जिल्ला प्रशासन कार्यालय उहाँलाई दिइरहेका छौँ हामीले। त्यस कारण एकदम पारदर्शी छ। मन्दिरको अतिथि सदन जहाँ अहिले हामी यहाँ छौँ तथा सटरहरूबाट प्राप्त आम्दानी धार्मिक, सांस्कृतिक, जङ्गेनी वा सामाजिक उत्तरदायित्वतर्फ कतिको प्रयोग भइरहेको छ? यसबाट प्राप्त आम्दानी छ मन्दिरको यो अतिथि सदन भनेको सामाजिक दायित्व हो, मन्दिर भनेको धार्मिक दायित्व हो, अतिथि सदन सामाजिक दायित्व हो। त्यस कारण सामाजिक दायित्व अनुसार हामीले के छ भने अतिथि सदनलाई वीरगञ्जमा सबभन्दा सस्तो अतिथि सदन भनेको सुविधा पाउने मान्छेले मानिस सञ्चालकै समितिहरू गाउँमै मन्दिरकै हो। त्यसकारण हामीले यसलाई म्याक्सिमम सबलाई सहयोग होस्, सबलाई राम्ररी कममै सबले पाउन सकुन् र त्यसकारण हामीले सहयोग गरिरहेका यो पनि सामाजिक उत्तरदायित्व पूर्ति गर्ने काम हामीले गरिरहेका छौँ। अर्को सामाजिक उत्तरदायित्व पूर्ति गर्ने काममा मेरो कार्यकाल भएपछि मैले 2 चोटि बृहत रक्तदान कार्यक्रम पनि गर्न लगाएँ। बृहत रक्तदान कार्यक्रम हो। त्यसकारण के छ, अर्को कुरा के छ भने हामीले यहाँ के छ यो खानेपानीको अभाव भएको बेलादेखि हामीले यहाँ के छ भने मन्दिरभित्र असिजनभित्र यो बोरिङ छ हाम्रो, हामी 3 टाइम बोरिङ चलाउँछौँ। मान्छेलाई पानी पिउन र भर्न सब हामीले त्यो गरेका छौँ, हामी त्यसमा सहयोग गरिरहेका छौँ। अरू सामाजिक उत्तरदायित्व भनेको के छ भने हाम्रो बेला बेलामा गर्मीको बेलामा हामी बाहिर पनि त्यो पानी खुवाउने कार्यक्रम गर्छौँ। बेला बेलामा यो विभिन्न यात्राहरूको बेलामा पनि हामीले शरबत पानी खुवाउने कार्यक्रमहरू राखेका छौँ। सामाजिक उत्तरदायित्वमा हामीले अहिलेसम्म गर्न सकेको र अर्को सामाजिक उत्तरदायित्वमा के छ भने मैले एउटा कुरा के भन्न चाहेँ भने अनुरोध गर्न चाहेँ, मन्दिरको नाममा जुन जग्गा थियो सैकौँ वर्षदेखि त्यसै परिरहेको थियो, त्यसमा जुन हामीले माटो गरेर बााउन्ड्री वाल गराउन सक्यौँ हामीले, त्यो मेरो कार्यकालमा जुन भयो ठुलो उपलब्धि हो र त्यसमा हामी बहुउद्देश्य भवन बनाउनतर्फ लागिरहेका छौँ र हामीले यसको लागि प्रयास गरिरहेका छौँ। सङ्घीय सांसदज्यूहरूसँग पनि हाम्रो कुरा भएको छ। यो अहिले यहाँनिर यो अतिथि सदनमा अथवा मन्दिरको यतापट्टिको सटरहरूमा जुन भाडा लागेको छ त्यसको समयमै तपाईँहरूले त्यहाँबाट आउनुपर्ने रकमहरू समयमा आइरहेको छ र अर्को कुरा यहाँ पछाडिको एउटा शौचालय हामीले देख्न सक्छौँ। त्यो शौचालय सशुल्क हो कि निःशुल्क हो? यो शौचालय के चाहिँ सशुल्क हो, किन त्यो पहिले सरसफाइको हिसाबले पनि सशुल्क राखेको छ। अरू के छ भने जेनरल मान्छेहरू यदि कोही आउँछन् भने यहाँ माथि अतिथि सदनको माथि एउटा शौचालय छ, त्यहाँ पनि जान सक्छ। त्यही क्रममा
ती आमदनीलाई प्रयोग गर्दै अतिथि सदनमै गरिब तथा विपन्न परिवारका छोरीहरूको निशुल्क विवाह जस्ता सामाजिक कार्यक्रम सञ्चालन गर्न पहल किन देखिँदैन? यस्तो योजना सम्भव छ कि छैन? अनि यसो के छ भने यसमा हामीले करिब निःशुल्क रूपमा यो गरिब परिवारहरूलाई यो व्रतबन्ध गर्ने जुन कार्यक्रम थियो, त्यो व्रतबन्ध गर्दाखेरि ठुलो खर्च पर्ने, ठुलो धनराशि खर्च हुने भएकोले हामीले यो सालदेखि सुरु गर्यो। व्रतबन्ध हामीले गराइरहेका छौँ र 2 चोटि हामीले व्रतबन्ध गरायौँ। त्यो करिब निःशुल्कै हामीले गर्यौँ त्यसलाई। त्यसकारण के छ भने हाम्रो भनाइ के छ भने हामीले भरसक आफ्नोतिरबाट र अहिले प्रतिष्ठानको के छ भने शुल्क जुन हामीले राखेका छौँ यति न्यूनतम छ, किनभने यो प्रतिष्ठानको मेन्टेनेन्सको लागि, रखरखाव देखरेखको लागि, यसमा कर्मचारी व्यवस्थापन छ त्यसको लागि, सरसफाइको लागि केही न केही त न्यूनतम शुल्क राख्नुपर्ने हुन्छ। त्यो मेन्टेनेन्सको हिसाबले मात्रै न्यूनतम शुल्क राखेको। जस्तै मन्दिर पिउने पानी र निशुल्क शौचालय जस्ता आधारभूत सुविधा समेत अभावमा छन् भन्ने गुनासो छ। यसमा समितिको प्राथमिकता किन कमजोर देखिन्छ? खानेपानीको अभाव छैन। मैले पहिले पनि खानेपानीको बारेमा भने हामीले खानेपानीको लागि त आफ्नै बोरिङ, आफ्नै मोटर, पानी लाइन नभएको बेलामा पनि हामीले जेनेरेटर चलाएर पनि पानी चलाएको छौँ, मान्छेलाई दिएका छौँ। त्यसमा खानेपानीको अभाव छैन। यहाँबाट मान्छे त सारा यो माइस्थान परिसरभित्र यो अगल बगल यो सारा जनसमुदायले यहीँबाट पानी लान्छ। यो पसलेहरूले, जनरल खाने मान्छेले सबले यहीँबाट लान्छन्। त्यसमा त्यो त के छ भने लाइन नभएको बेलामा पनि हामीले जेनेरेटर चलाएर पनि त्यो सुविधा दिएका छौँ। र निःशुल्क शौचालयको बारेमा के छ भने एउटा सशुल्क शौचालय राखिएको छ। जनरल बटुवाहरू धेरै हुन्छन्, उहाँहरूको लागि पनि एउटा चाहियो। त्यो बाहिरपट्टि त्यसको एक्सेस छ, बाहिरबाट त्यसको एक्सेस त्यसैले दिएको छ, त्यसमा सुविधा राखिएको छ। र निःशुल्कको लागि यो मान्छेलाई यो 38% भित्रै प्रवेश गर्नुपर्छ र यो यहाँ व्यवस्था छ। जस्तै सफाई र समग्र पूर्वाधार सुधार बारे बारम्बार गुनासा आउने गरेका छन्। यसमा मुख्य कमजोरी कहाँ छ र कसको छ, त्यसबारेमा तपाईँले हामीलाई स्पष्ट पार्नुहुन्छ? त्यसमा मेरो अनुरोध के छ भने अब जो दर्शकहरू हेर्नुहुन्छ उहाँहरूलाई मेरो सुझाव र अनुरोध के छ भने यस्ता कुनै गुनासा छ भने सोझै सञ्चालक समितिले पाउन सक्नु पर्यो। यहाँ हाम्रो कार्यालयको व्यवस्थापन छ, यो बिहानैदेखि 24 घण्टा कार्यालय खुल्छ, कार्यालयको व्यवस्थापन छ, कार्यालयमा कर्मचारीको दरबन्दी छ, यहाँ कर्मचारीको व्यवस्थापन छ। यदि त्यस्ता गुनासाहरू केही छ भने कहीँ कतै कमजोरी देखिएको छ भने मान्छे हो, मान्छे सारा परिपूर्ण हुन्छ भने जरुरी छैन। तर के छ भने कहीँ केही देखिएको छ भने त्यसको सोझै सञ्चालक समितिलाई पनि जानकारी हुनु पर्यो। अनि हाम्रो नलेजमा आएपछि हामी त्यसलाई यदि कहीँ रहेछ भने हामी त्यसलाई सुधार गर्ने प्रयास गर्छौँ। अध्यक्ष दलको नाममा हुने राजनीति प्रभाव वा हस्तक्षेपलाई तपाईँले कसरी लिनुहुन्छ? तपाईँको कार्यकालमा यस्तो दबाव कतिको महसुस गर्नुभयो? अनि मेरो कार्यकालमा के छ भने मैले मन्दिर धार्मिक संस्था हो, त्यसको धार्मिक र सामाजिक उत्तरदायित्व पनि योसँग जोडिएको छ र यो गैर राजनीतिक संस्था भएकोले यसमा राजनीति गर्नुहुन्न, राजनीतिक क्षेत्र दिनुहुन्न भन्ने मन चाहन्छ। म अध्यक्ष भएपछि मैले यसको व्यवस्थापन जुन छ बिल्कुलै पारदर्शी ढङ्गले र डेमोक्रेटिक हिसाबले मैले सुरु गरेको छु। मैले शिव मन्दिरको व्यवस्थापन हेर्ने एउटा छुट्टै उपसमिति बनाइदिएको छु, अतिथि सदन हेर्ने एउटा छुट्टै उपसमिति बनाइदिएको छु। उहाँहरूले यदि मन्दिरको सन्दर्भमा कुनै व्यवस्थापन गर्नुहुन्छ भने उहाँहरूले मन्दिरको समितिको बैठक बसेर निर्णय गर्नुपर्ने, त्यो निर्णयलाई सञ्चालक समितिमा उहाँले फरवार्ड गर्नुपर्छ, अनि मात्र सञ्चालक समितिले त्यसमा स्टेप चाल्छ। त्यसै गरी अतिथि सदनको बारेमा पनि छ। त्यसकारण विविध विषयहरूमा विषयगत समिति हामीले यहाँ बनाएका छौँ। त्यो विषयगत उपसमितिहरूले डेमोक्रेटिक हिसाबले बैठक बसेर निर्णय गर्छन् र निर्णय गरेर त्यसलाई हामी कार्यान्वयनमा लान्छौँ। यसमा यहाँ कतै राजनीति छैन। एउटा गम्भीर गुनासो के छ भने यहाँ सर्वसाधारणहरूले के गुनासो गर्छन् भने मलाई यो मन्दिर परिसरभित्र हुने विवाह तथा अन्य कार्यक्रमहरूमा हिन्दी, भोजपुरी लगायतका गीत सङ्गीत बजाउने प्रवृत्तिले धार्मिक मर्यादा र सांस्कृतिक मौलिकतामा असर परिरहेको छैन। यसलाई नियमन गर्ने नीति छ अथवा के छ, त्यसले कतिको असर परिरहेको छ र पो यहाँ गुनासो गर्दैछन् सर्वसाधारणले। यसको कसरी तपाईँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ, त्यसको बारेमा तपाईँले हामीलाई स्पष्ट पार्दिनु। यो एउटा ठुलो चुनौती छ।
हजुर यो हामीले बारम्बार प्रयास गरिरहेका छौँ। यहाँ जन्ती लिएर आउने परिवारलाई हामी के भन्छौँ भने मधुरो स्वरमा धार्मिक गीतहरू बजाउनुहोस् यो प्राङ्गणभित्र। यो प्राङ्गण बाहिर गएर तपाईँ जेसुकै गर्नुहोस्, तर यो प्राङ्गणभित्र के छ भने मन्दिर तपाईँले यो पूजा गर्न आउनु भएको छ भने पूजा गर्दाखेरि धार्मिक भावनाले श्रद्धाले यहाँ आउनुपर्छ। त्यो हिसाबले आएर मधुरो स्वरमा धार्मिक गीतहरू मात्रै बजाइदिनुहोस् बारम्बार हामी रिक्वेस्ट गर्छौँ। त्यसका लागि हामीले हाम्रो जुन त्यहाँ बाहिर गार्ड बस्छन् उहाँले पनि प्रयास गर्नुहुन्छ, हाम्रो कार्यालय कर्मचारीहरूले पनि प्रयास गर्नुहुन्छ। यो सन्दर्भमा हामीले नगर परिषदमा पनि अनुरोध गरेका छौँ, उहाँहरूलाई पनि हामी अनुरोध गर्छौँ कि उहाँहरूले पनि सहयोग गर्नु। यो बारम्बार गर्दा पनि अहिलेसम्म त्यसलाई पूर्ण रूपले नियन्त्रण गर्न सकिएको छैन, तर हामी प्रयासरत छौँ र हामी बारम्बार सहयोग मागिरहेका छौँ कि यो अगल बगल यो प्राङ्गण अगल बगलमा बस्नेहरूसँग पनि हाम्रो अनुरोध छ, उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ कि भाइ हामीले अब्जेक्सन गर्छौँ, हाम्रो मान्छे तपाईँहरूले पनि सहयोग गरिदिनु परेछ। सबले सहयोग गरेर यो कमसेकम धार्मिक वातावरणभित्रमा यो प्राङ्गणलाई राखिदिउँ भन्ने हामीले म्याक्सिमम प्रयास गरिरहेका छौँ। एउटा भएको थियो यो माइस्थान मन्दिरको परिसरमा यङ जेनेरेसनका युवा युवतीहरू आएर बसेर अश्लील हरकतहरू गर्ने, जस्तै चुम्बन गर्ने, यसरी एक आपसमा उनीहरूले पकड गर्ने यस्तो अश्लील कार्यहरूले गर्दाखेरि यो धार्मिक स्थलको यो धार्मिक क्षेत्रको गरिमामाथि चोट पुगिरहेको छ भन्ने सर्वसाधारणले गुनासो पनि गरेका थिए। त्यसको उचित व्यवस्थापनका तपाईहरुसँग के छ तयारी, त्यसलाई कसरी तपाईहरुले उचित व्यवस्थापन गर्न सक्नुहुन्छ? यसो मेरो भनाइ के छ भने मन्दिर प्राङ्गण जुन छ यो मन्दिर बाहिर जति सौन्दर्यपूर्ण भएको छ पहिलेको पुरानो पार्क एरिया त्यो सब मन्दिरमा गवामाई मन्दिर प्राङ्गण भनिने गरिन्छ। तर के छ भने त्यो हाम्रो व्यवस्थापन भनेको मन्दिर परिसरभित्रको व्यवस्थापन। हामीले मन्दिर परिसरभित्र आफ्नो त्यस्तो कुनै क्रियाकलाप हामीले गर्न दिएका छैनौँ। बेन्च हामीले राखेका छौँ। बेन्च राख्दाखेरि त्यसमा के छ भने वृद्ध व्यक्तिहरू आउनुहुन्छ, बस्नुहुन्छ, धार्मिक कुरा हुन्छ, समय आफ्नो व्यतीत गर्छन्। बाहिर के छ भने यो बाहिर यो गुनासो हामीले पनि सुनेका छौँ। त्यसका लागि हामीले सम्बन्धित निकाय स्थानीय तहसँग पनि अनुरोध गरेका छौँ। उहाँहरूको जनशक्ति त्यहाँ खटिराखेका हुन्छ नगर प्रहरीको रूपमा, उहाँहरूले यसमा सहयोग गरेर नियन्त्रणका लागि सहयोग गरिदिनु पर्ने भने हाम्रो अनुरोध छ। व्यवस्थापनमा पारदर्शिता, जवाबदेहिता र स्थानीय समुदायको सहभागिता बढाउन तपाईँले के ठोस सुधार गर्नुभयो अहिलेसम्मको कार्यकालमा? यो मेरो कार्यकालले गवामाई मन्दिरको सबभन्दा मलाई लाग्छ कुनै पनि संस्था यति समावेशी छैन र यति ट्रान्सपेरेन्ट होला जस्तो मलाई लाग्दैन। किनभने यो गवामाई सञ्चालक समितिमा बाइ द वे जति अध्यक्षहरू भए बाइ द वे सब पुरो वडा अध्यक्षज्यूहरू हुनुभयो। यसमा संविधान सभाका सदस्यज्यूहरू पनि सदस्य हुनुहुन्छ, वर्तमान प्रदेश सांसदज्यूहरू पनि सदस्य हुनुहुन्छ, पूर्व सांसदज्यूहरू पनि सदस्य हुनुहुन्छ। यो सञ्चालक समितिमा वीरगञ्जका मान्य चिकित्सकज्यूहरू पनि हुनुहुन्छ। यसका सञ्चालक समितिमा वीरगञ्जका कानुनविद वकिल साहबहरू पनि हुनुहुन्छ सदस्य। यसैमा शिक्षक र प्राध्यापकज्यूहरू पनि हुनुहुन्छ। यसैमा तपाईँको इन्जिनियर साहबज्यूहरू पनि हुनुहुन्छ। यसै सञ्चालक समितिमा पत्रकार मित्रज्यूहरू पनि हुनुहुन्छ। यसै सञ्चालक समितिमा वीरगञ्जका प्रतिष्ठित उद्योगी व्यवसायीहरू पनि हुनुहुन्छ। यसै सञ्चालक समितिमा विभिन्न सामाजिक सङ्घ संस्था र आबद्ध लब्ध प्रतिष्ठित व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यस कारण मलाई लाग्छ यति समावेशी र यति ट्रान्सपेरेन्ट सञ्चालक समिति मलाई लाग्दैन कि त्यस कारण यसमा सबको सम्मिश्रण छ। अब कार्यक्रमको हामी लगभग अन्तिमतिर छौँ। अहिलेसम्म तपाईँले हामीलाई समय दिएर आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कुराहरू सुनेर हामीलाई जवाब दिनुभयो, त्यसको लागि धन्यवाद छ। अन्तमा तपाईँलाई एउटा प्रश्न गर्छौँ हामी, अबको बाँकी कार्यकालका लागि तपाईँको स्पष्ट प्राथमिकता के हो अनि हाल उठिरहेका गुनासाहरू समाधान गर्न तपाईँले कस्तो प्रतिबद्धता दिन सक्नुहुन्छ?
एक लाइनमा हामीलाई स्पष्ट पारिदिनुहोस्। यसमा मेरो प्राथमिकता के छ भने मेरो प्राथमिकतामा अहिलेसम्म जुन मेरो कार्यकालमा कामहरू डोली यात्रादेखि लिएर विशेष आर्थिकदेखि लिएर तपाईँको विप्रज्वलनदेखि लिएर आदि इत्यादि जुन कार्यक्रमहरू सुरु भए त्यो निरन्तर रहन्, त्यसलाई निरन्तरता दिने। अर्को मेरो कार्यकालमा आएर जुन मैले त्यो जग्गामा बााउन्ड्री वाल लगाएर माटो भर्ने काम गराएँ, त्यसमा बहुउद्देश्य भवन बनाउने मेरो उद्देश्य छ। अनि अर्को के छ भने अतिथि स्थललाई अपग्रेड गरेर आज आवश्यकता अनुसारको बनाउने मेरो प्राथमिकता छ। र मन्दिरको व्यवस्थापनको सन्दर्भमा यहाँहरूले जुन फिडब्याक दिनुभयो त्यो फिडब्याकको बारेमा म आफ्नो सञ्चालक समिति राखेर त्यसमा कहीँ कतै कुनै कमी कमजोरी छ भने त्यसलाई हामी दुरुस्त गर्छौँ र हामी जनसमुदाय धार्मिक व्यक्तित्वहरूसँग यहाँहरू पत्रकार मित्रज्यूहरूसँग पनि हाम्रो अनुरोध के छ भने त्यस्ता केही गुनासा छ भने कृपया हामीले सोझै पाऊँ, हामी त्यसलाई सुधार गर्ने प्रयास गर्छौँ। र अन्तमा यहाँहरूले जुन मैले यहाँहरूलाई समय दिएको होइन, यहाँहरूले जुन मलाई समय दिनुभयो र मेरो कुराहरू सुनिदिनु हो र भएको गुनासाहरू ममा पुर्याइदिनु हो, त्यसको लागि म यहाँहरूप्रति बहुत आभारी छु, यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु र गवामाईको हामी सबैमाथि आशीर्वाद बनिरहोस्, यो मेरो कामना छ। हस्, धन्यवाद। नमस्कार। जय गवा। माध्यमले आज हामीले माईस्थान गवामाई सञ्चालक समितिका अध्यक्ष नरेन्द्र शाहजीसँग कुरा गरे। आगामी दिनहरूमा पनि यस्तै किसिमका व्यक्तित्वहरूसँग हामीले एउटा नयाँ कार्यक्रमको सुरुवात गरेका छौँ र त्यो कार्यक्रममा वीरगञ्जका विशिष्ट व्यक्तित्वहरू, चिकित्सकहरू, राजनीतिकहरू, त्यस्ता व्यक्तिहरूलाई हामीले समावेश गर्दै यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। हस्त, धन्यवाद।